नमस्कार महाराज के मरिया का हजर आज आज कथाकार प्रकृति देवकोटा को कथा हजर पस्कन गई रह सुरूदि अंतिम सब सुनिदिन होला तल को कमेंट बक्स में जस्ता का तस्त सलाह सुझाव प्रतिक्रिया दिन नभूल्होला भन्द कथा का हरापुरु इसी अगे बढ़् बोल्न आउँथे तर म बोल्न सक्दैनथे उनीहरू जिस्काउँदै बोल्थे छ्या केटा भएर नि कति लजाको त्यो नि कलेज पढ्ने केटा भएर म बिस्तारै मुस्कान दिएर होइन त्यस्तो भन्थे उनीहरूले यसरी जिस्काउँथे कि मानु कि मानु उनीहरूलाई केही शर्म नै लाग्दैनथ्यो कहिले यति राम्रो छ आए लप्पर छ होला भनेर होला भन्थे कहिले के दिन बित्दै गयो पढाइको साथै सबै साथीभाइहरू घुलमिल हुन थाल्यो म केटाहरूसँग चाहिँ राम्रो राम्रै बोल्ने हाँस्ने गर्थे तर केटीहरूसँग उनीहरूले बोलाएमा एक दुई शब्द बोल्थे नत्र बोल्दिनथे कतिले यो केटाको बानी यस्तै रहेछ भनेर छोडे कतिले त्यस्तै पारामा जिस्क्याउँथे कतिले आई लभ यु भनेर उनीहरू को बिहेभ बनाउन बनाउँछु भन्थे यस्तो भन्दा भित्रभित्रमा मन लाजले भुतुक्कै हुन्थे म कुनै बहानाले छल्थे मलाई उनीहरूको माया प्यारो लाग्थ्यो तर उनीहरूलाई आफ्नो जिहेभ बनाउन मन लागेन किनकि अरूको प्रेम यस्तै बानी परेको केटीहरूले गर्दा धोका भएको सुनेको थिए मलाई चाहिँ आफू जस्तै लजालो अनि साँचो प्रेम गर्ने केटी मात्रै मन पराउला यदि प्रेम नै गरिएछ भने इच्छा थियो तर घर परिवार कलेजका गुरुहरूले यो समय भनेको आफ्नो भविष्य बनाउने हो भनेर सधैँ भन्दै गर्दा धेरै मन त्यतै जान्थ्यो फेरि मेरो घर परिवार मध्यम वर्गको हुँदा र आफू जेठो सन्तान भएको हुँदा बा आमा र भाइ हेर्नुपर्छ भनेर मन त्यस्तै कुरामा चिन्तामा जान्थ्यो यो उमेर नि खै कस्तो कलेजमा साथीभाइसँग बस्दा त्यस्तै चञ्चल अनि घर बुवा आमाले त हाम्रो सहारा हो भन्दा अलिक गहन अलि चिन्तित हुने पढाइ त छँदै थियो तर साथीभाइ र कलेजका ती केटीहरूको चञ्चलताले को सङ्कटले गर्दा कता कता मलाई नै प्रेमको महसुस हुन थाल्यो साँच्चै प्रेम कस्तो हुन्छ कोहीसँग प्रेम गर्न पाएन हुने जस्तो बढाउन थाल्यो स्कुलमा पो सधैँ गृह कार्य धेरै हुन्थ्यो पढ्न धेरै पर्थ्यो त्यसैले अरू सोच पनि आउँथेन तर कलेजमा त्यस्तो केही हुन्थेन पढे राम्रो नपढे नि केही नहुने त्यसैले बिस्तारै मलाई पढाइभन्दा यस्तै प्रेम अनि अरू कुरामा ध्यान जान थाल्यो तर भित्री मनले आफ्नो इच्छा माग्थ्यो साँचो प्रेम जुन प्रेममा मन अनि दिल हेरियोस् कुनै धन सम्पत्ति होइन अरूको प्रेम सुनेर मन डराउँथ्यो धनी केटीले त कहिले नै साँचो प्रेम गर्दैन भनेर त्यसैले आफू सरहको केटी नै होस् भन्थे तर कोही त्यस्तो मनले खाएको पाउँदिनथे समय बित्दै गयो कलेजमा एउटी साथीले मन पराएको थाहा पाएँ जुन माया भित्री मनले गरेको भनेर उनी मसँग बोल्दा लजालु भएर बोल्थिन् अरू केटीभन्दा उनको स्वभाव भिन्न थियो मलाई उनको बानी व्यवहारले मन साँच्चै छुन थाल्यो तर अर्को मन डराउँथ्यो कतै केही जाल अनि नाटक त लुकेको छैन भनेर किनकि उनी धनी वर्गकी परिवारकी थिइन् एक मनले उनीलाई साँचो प्रेम गर्थे भने अर्को मन डराउन थाल्यो हाम्रो माया खै एक अर्कालाई खुल्न त नसकेको नसक्ने जस्तो थियो उनी पनि अरू केटी जस्तै खुलेर बोल्थिनन् अनि म उनीलाई तिमीले गरेको माया के साँचो भन्न सक्दिनथे